नमस्ते सबैलाई। स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। आज म इन्स्ट्रुमेन्टल ड्रइङ फर्स्टको मोड्युल 1 लिएर आएको छु। सो मोड्युल 1 मा हामीहरू के पढ्ने छौं भन्ने कुरा हामीले इन्ट्रोडक्सन पार्टमा भनिसकेका थियौं। यदि इन्ट्रोडक्सन पार्ट तपाईले हेर्नु भएको छैन भने पहिला इन्ट्रोडक्सन पार्ट हेर्नुस्, अनि त्यसपछि मोड्युल 1 गर्दै मोड्युल 2 गर्दै सबै मोड्युलहरु हेर्नुस्। इन्ट्रोडक्सन पार्टमा धेरै कुराहरु छ हैन। कुनै पनि भिडियो स्किप नगर्नु होला। भिडियो स्किप गर्नु भयो भने तपाईले धेरै घाटा हुनेछ र प्रत्येक भिडियोको बीचमा ठाउँ-ठाउँमा हामीहरू धेरै टिप्स र ट्रिक्सका कुरा गर्ने छौं। ती टिप्स र ट्रिक्सहरु तपाईले धेरै ठाउँमा हेल्पफुल हुनेछ। सो इन्स्ट्रुमेन्टल ड्रइङ के हो त? इन्स्ट्रुमेन्टल ड्रइङ भनेको सामान्यतः बुझौं हामी यसलाई। ड्रइङमा युज हुने इन्स्ट्रुमेन्टहरुको बारेमा जान्ने छौं। तिनीहरुलाई कसरी युज गर्ने र तिनीहरुको बारेमा धेरै कुराहरु गर्ने छौं। अब केही पनि यदि हामीले कुनै पनि कुराको प्रोडक्ट निकाल्नु छ, बनाउनु छ भने पहिला त हामीले एउटा क्वालिटी इन्स्ट्रुमेन्ट युज गर्नु पर्यो। यदि इन्स्ट्रुमेन्ट क्वालिटी वाला छैन भने त प्रोडक्ट राम्रो बन्न सक्दैन है। त्यस्तै त्यो इन्स्ट्रुमेन्टलाई हामीले राम्रोसँग चलाउन जान्नु पर्यो। हामीलाई प्रोपर युज गर्न आउँदैन भने पनि हाम्रो प्रोडक्ट राम्रो बन्न सक्दैन। त्यस्तै हामी ड्रइङ गरिरहेको मान्छेलाई प्रोपर युज अफ इन्स्ट्रुमेन्ट आउनु पर्यो र क्वालिटी इन्स्ट्रुमेन्ट युज गर्नु पर्यो। त कुन इन्स्ट्रुमेन्टहरुको कसरी प्रोपर युज गर्ने, कसरी तिनीहरुको क्वालिटी चेक गर्ने भन्ने सबै कुरा हाम्रो आज मोड्युल 1 मा रहनेछ। सो इन्जिनियरिङ ड्रइङमा हाम्रो धेरै इन्स्ट्रुमेन्टहरु युज हुन्छ है। भास्ट सब्जेक्ट हो यो र यसमा धेरै इन्स्ट्रुमेन्टहरु युज हुन्छ। तब पनि हामीले यहाँ चाहिँ हाम्रो बेसिक इन्स्ट्रुमेन्टहरु के हुन्छन् तिनीहरुको बारेमा मात्रै चर्चा गर्ने छौं। जस्तो हाम्रो पहिलो इन्स्ट्रुमेन्ट रहेको छ यहाँ ड्रइङ बोर्ड, त्यसपछि छ टी स्क्वायर, सेट स्क्वायर, पेन्सिल्स, पेपर, इरेजर, फ्रेन्च कप, मिनी ड्राफ्टर। हामी एउटा गरेर सबै इन्स्ट्रुमेन्टहरुको बारेमा जान्ने छौं। सो हाम्रो पहिलो इन्स्ट्रुमेन्ट हाम्रो ड्रइङ बोर्ड लिएका छौं। यो देख्न सक्नुहुन्छ तपाईले, मैले ड्रइङ बोर्डको फिगर बनाएको छु। यो ड्रइङ बोर्डको टप साइड हो र यो बटम साइड। ड्रइङ बोर्ड भनेको सिम्पली एउटा रेक्टेंगुलर बोर्ड हो जो एउटा सफ्ट वुडले बनेको हुन्छ है। सफ्ट वुड। अब यो सफ्ट वुडमा तीनवटा वुडहरु हुन्छ, व्हाइट पाइन, फर र ओक। यी तीनवटा वुडका स्ट्राइप्सहरु, यी तीनवटा सफ्ट वुडको स्ट्रिप्सहरुबाट हाम्रो एउटा ड्रइङ बोर्ड बन्छ। यो ड्रइङ बोर्डको टप फेस हो जसमा हामी हाम्रो पेपरलाई फिट गरेर ड्रइङ गर्ने गर्छौं भने यो ड्रइङ बोर्डको तलपट्टिको भाग बटम पट्टिबाट हेर्नुभयो भने ड्रइङ बोर्ड हाम्रो यस्तो देखिन्छ। अब ड्रइङ बोर्डको यो स्ट्रिप्सहरु, यो हाम्रो स्ट्रिप अथवा यसलाई पट्टी भनिन्छौं। यो सफ्टवुड भनेको एकदम कस्तो हुन्छ भन्दाखेरि यसबाट हामी एउटा पुरै काठको ब्लक लिन सक्दैनौं। यसको पट्टीहरुलाई यसरी एउटा यो काठले किला हानेर बनाइएको हुन्छ। यसलाई भन्छौं हामी ब्याटन। यो दुईवटा ब्याटन र यो स्क्रु ठोकेर ह्यामर गरेर हामीले यो व्हाइट पाइन, फर र ओकका स्ट्राइपहरुलाई जोडेर व्हाइट बोर्ड बनाउने गरिन्छ। त्यस्तै ड्रइङ बोर्डको यो साइडलाई हामी भन्छौं एबोनी अथवा एबोनी। यो दुईवटा साइडलाई हामी एबोनी अथवा एबोनी भन्छौं। अनि यो ब्याटन भयो। त्यस्तै हामीसँग यहाँ अहिले ड्रइङ बोर्ड त छैन। तपाई यो हाम्रो व्हाइट बोर्डलाई एउटा ड्रइङ बोर्ड जस्तो मान्न सक्नुहुन्छ है। यसको यो पार्टलाई
यो पार्टलाई हामी एबोनी अथवा एबोनी भन्छौँ र यो पार्ट पनि एबोनी नै भयो र हाम्रो यो पार्टलाई वर्किङ एज पनि भनिन्छ र यो टप फेस यहाँ हामी पेपर फिट गरेर ड्रइङ गर्ने गर्छौं। त ड्रइङ बोर्डहरु हाम्रो चारवटा साइजमा आउँछ। ड्रइङ बोर्ड D0, D1, D2 र D3 गरेर। तपाईलाई म यो सबैको साइजहरु याद गर्ने ट्रिक्स बताउँछु। D0, D1, D2 र D3 फर्स्ट को हुनेछ 1500 × 1000। 1500 × 1000। अब 1500 के त? अब जति बेलासम्म मिटर अथवा सेन्टिमिटर भनिदैन, इन्जिनियरिङ ड्रइङमा हामीहरु सबै जो पनि हामीहरु लेन्थ लिने छौं सबै हाम्रो मिलिमिटरमा हुनेछ। 15000 mm × 1000 mm। त्यस्तै अब यसपछि यति याद गरिसक्नु, यति मात्र याद गर्नुस्, त्यसपछि अरु कुरा याद गर्नु पर्दैन। यो 1000 लाई सेम यहाँ लेखिदिनुस्। यो 1000 mm यता आयो। त्यस्तै यो 1500 mm को हाफ गर्यो भने हुन्छ 750। तर हामी यहाँ लिने छौं 700 mm। त्यस्तै अब यो 700 mm लाई यहाँ लिनुस्। यो 700 mm यहाँ D2 को। अनि त्यस्तै 1000 mm को हाफ गर्नुस्। यो भयो तपाईको 500 mm है। अब यो 500 mm लाई D3 को फर्स्ट मा लेख्नुस् mm इन्टु अब 700 mm को हाफ गर्दिनुस्। यो हुन्छ 350 mm। सो D0 अथवा D0 को साइज के भयो त हाम्रो 1500 mm × 1000 mm, 1000 mm × 700 mm D1 को, D2 को 700 mm × 500 mm, D3 को 500 mm × 350 mm। अब कहिलेकाहीँ हामीलाई यो भनेको हाम्रो लेन्थ भयो, ब्रेथ भयो। त्यस्तै हामीलाई विड्थ पनि सोधिन्छ, स्पेशली हामीहरुको अब्जेक्टिभ टाइपको क्वेशनहरुमा र आयोको क्वेशनहरुमा विड्थ कति छ भनेर पनि सोध्छ है। त विड्थ सोध्यो भने याद गर्नुस् 25 25 15 15। राइम जस्तो बन्छ 25 25 15 15। यो पनि हाम्रो mm मा हुनेछ। अब हाम्रो जो स्कुलहरुमा अथवा हाम्रो ल्याबहरुमा, ड्रइङ ल्याबहरुमा है D2 र D3 साइजको ड्रइङ बोर्डहरु युज हुने गर्छ। त्यस्तै D0 र D1 चाहिँ जो इन्जिनियरिङ प्राविधिक व्यक्ति हुन्छ त्यसले आफ्नो अफिसमा युज गर्ने गर्छ अथवा जहाँ पनि ठूलो ठूलो नक्साहरु बनाउनु पर्छ त्यहाँ चाहिँ हामी D0 र D1 को प्रयोग गर्ने गर्छौं। त्यो अब हामीले कुन ड्रइङ बोर्ड लिने भन्ने कुरा चाहिँ हाम्रो खास पेपरको साइजमा भर पर्छ। हामीले कत्रो पेपर लिँदै छौं, सानो पेपर लिँदै छौं भने D3 मै पनि बन्छ। त्यस्तै त्यो भन्दा ठूलो लिँदै छौं भने D2 पनि हुन्छ। त्यस्तै D1 त्यो भन्दा ठूलो, अनि त्यो भन्दा ठूलो पेपर लियो भने हामीले D0 मा बनाउनु पर्यो। अब यदि तपाईसँग घरमा ड्रइङ बोर्डहरु छैन भने त्यो किनिराख्न आवश्यकता पर्दैन है। अब एउटा सानो टेबललाई हामी ड्रइङ बोर्ड मानेर पनि काम गर्न सक्छौं। अब पहिला हाम्रो यो सफ्टवुडबाट बनेको ड्रइङ बोर्डहरु आउने गर्थ्यो हैन, जो चाहिँ यो खालको हुन्थ्यो। तर आजभोलि चाहिँ कस्तो भन्दाखेरि हामीहरुको ल्याबमा आजभोलि हाम्रो यस्तो खालको ड्रइङ बोर्ड नआएर पुरा एउटा काठको एउटा ब्लकबाट बनेको ड्रइङ बोर्डहरु आउने गर्छ, जो तपाईहरु आफ्नो ल्याबमा देख्न सक्नुहुन्छ। ड्रइङ ल्याबमा यस्तो एउटै ब्लक, एउटा वुडको एउटै ब्लकबाट बनेको ड्रइङ बोर्ड। यस्तो बोर्डलाई हामी मेसोनाइट बोर्ड भन्छौं र यो खाले बोर्डलाई सफ्ट वुडबाट बनेको बोर्ड भन्छौं। सफ्ट वुडको स्ट्राइप्सहरु है, ती सफ्ट वुड्सहरु हामीले के भने व्हाइट पाइन, फर र ओक। यो धेरै इम्पोर्टेन्ट टपिक हो यो, अनि यसको डाइमेन्सनहरु पनि एकदमै इम्पोर्टेन्ट छ।
सो अब ड्रइङ बोर्डको हामी स्पेसिफिकेसन हेरौँ, विशेषताहरू। एउटा ड्रइङ बोर्डमा हामीले के विशेषताहरू हुनुपर्छ त्यो हेरौँ। सो पहिलो रहेको छ सुड नट बी सिजनल। सिजनल भनेको मौसमी, त्यो सुन्तला मौसमीमा भन्न खोजेको होइन। हाम्रो इन्भाइरोमेन्टल वातावरण अनुसार कहिले गर्मी कहिले चिसो अनुसार तपाईले पढ्नु भएको होला, मेटलहरू एक्सपान्ड, कन्ट्र्याक्ट र कम्प्रेस हुने गर्छ है। त्यस्तै हाम्रो यो ड्रइङ बोर्ड चाहिँ सफ्टवुडबाट बनेको हुँदा एक्सपान्सन, कन्ट्र्याक्सन र कम्प्रेसन यो सफ्टवुडमा पनि धेरै देखिने गर्छ है। त त्यस्तो चाहिँ हुनु हुँदैन। अब यो एक्सपान्सन, कन्ट्र्याक्सन र कम्प्रेसनको कन्ट्रोलका लागि हामी ब्याटनको युज गर्छौँ। ड्रइङ बोर्डलाई एक्सपान्सन हुनबाट, कन्ट्र्याक्सन हुनबाट र कम्प्रेसन हुनबाट बचाउनलाई ब्याटनको युज गरिन्छ। यसको पर्पज नै, ब्याटनको पर्पज नै एउटा त यसलाई फिट गर्नु भयो, दोस्रो यी कुराहरूको कन्ट्रोल गर्नु। त्यस्तै सुड बी सफ्ट इनफ टु फिट द पेपर बाई प्रेसिङ पिन विथ थम। अब ड्रइङ बोर्डको जो टप फेस हुन्छ जसमा हामी ड्रइङ पेपरलाई फिट गर्नेछौँ त्यो चाहिँ हाम्रो एकदम सफ्ट हुनु पर्यो र सफ्ट यस्तो हुनु पर्यो कि हामीले हाम्रो बुढी औँला थम्बले पिनहरू त्यसमा प्रेस गरेर हामीले त्यसमा ड्रइङ बोर्डलाई फिट गर्न सकौँ है। त्यस्तै फ्री फ्रम नट्स। नट्स भनेको गाँठाहरू है। काठमा नट्सहरू हुन्छ, जस्तो रुखहरूमा यो हामीले यसरी एउटा ट्री लियो भने त्यसमा यस्ता नट्सहरू हुन्छन्, गाँठाहरू। यस्तो चाहिँ हुनु भएन। जुन काठबाट बनेको छ त्यसमा यस्तो नट्सहरू हुनु भएन। सो यो भयो ड्रइङ बोर्डको कुराहरू। त्यस्तै यो हामीले युज गरिरहेको ड्रइङ बोर्डमा कुनै इरर त छैन, त्यो पनि हामीले चेक गर्नुपर्छ है। त्यसका लागि हामीलाई चाहिन्छ टी स्क्वायर। त्यो टी स्क्वायरको बारेमा हामी पहिला पढ्नेछौँ अनि हेर्नेछौँ कि ड्रइङ बोर्डमा हाम्रो इरर छ कि छैन भनेर, अनि टी स्क्वायरले चेक गर्न पनि सिक्नेछौँ। सो दोस्रो इन्स्ट्रुमेन्ट हाम्रो रहेको छ टी स्क्वायर। टी स्क्वायर भनेको एउटा टी सेपमा बनेको स्केल हो। यो वुडको पनि हुनसक्छ र ट्रान्सपेरेन्ट प्लास्टिक अथवा ट्रान्सपेरेन्ट सेलुलोइड। पहिला यो वुडमा हुन्थ्यो भने आजभोलि यो ट्रान्सपेरेन्ट प्लास्टिक अथवा ट्रान्सपेरेन्ट सेलुलोइडबाट बनेको पनि पाइन्छ। टी स्केलको हामी यो भागलाई भन्छौँ ब्लेड, जो यो लामो पार्ट छ यसलाई भन्छौँ ब्लेड। त्यस्तै यो पार्टलाई भन्छौँ हामी स्टक अथवा हेड है। यो ब्लेडलाई हामी वर्किङ एज पनि भन्छौँ। यो टी स्केलमा हाम्रो यसरी यहाँ स्केलहरू एमएममा र सिएममा इन्ग्रेभ गरेको हुन्छ, कुदिएको हुन्छ। मसँग एउटा यो टी स्केल छ, तपाईहरु देख्न सक्नुहुन्छ। यो लङ्गिट्युडनल लामो भाग यसलाई हामी ब्लेड भन्ने छौं। यहाँ स्केलहरू दिएको छ एमएममा र सिएममा। त्यस्तै यो भागलाई हामी भन्ने छौं हेड र स्टक। अब साइजको आधारमा हेर्ने हो भने टी स्केलहरू पनि T0, T1, T2 र T3 गरी तीनवटा साइजको पाइन्छ। T0 15,000 mm, T1 1000 mm, T2 700 mm र T3 500 mm गरी यो लेन्थको हामी चारवटा स्केलहरू मार्केटमा पाउन सक्छौं। तपाईहरु यो मध्ये जो पनि किन्न सक्नुहुन्छ। तपाईले T2 किन्दा हामीलाई T2 अथवा T3 ले हाम्रो काम बनिहाल्छ, हाम्रो ड्रइङहरु हामी बनाउन सकिहाल्छौं। त्यस्तै यो पनि याद गर्ने तरिका छ। के भन्दा अघि हामीले डी नट
D1 D2 र D3 को लेन्थहरु लेखेका थियौं। लेन्थ, ब्रेथ र विड्थ। ड्रइङ बोर्डको जति पनि लेन्थ थियो, यसको लेन्थ थियो हाम्रो 1500 थियो। त्यस्तै गरी D1 को लेन्थ हाम्रो 1000 थियो। त्यस्तै D2 को लेन्थ हाम्रो 700 थियो र 500 थियो। भने टी स्केल को लेन्थ नै ड्रइङ बोर्ड को यो सबै लेन्थसँग म्याच हुन्छ। भनेपछि तपाईले यदि ड्रइङ बोर्ड को लेन्थ, ब्रेथ र विड्थ याद छ भने तपाईलाई टी स्केल को लेन्थहरु पनि याद छ। T0, T1, T2 र T3 गरी चारवटै स्केलको पनि एउटै फर्मुलाबाट एउटै लेन्थबाट तपाईले दुईटा इन्स्ट्रुमेन्टहरुको लेन्थहरु याद गर्न सक्नुभयो। त्यस्तै हामीले भनेका थियौं यो ड्रइङ बोर्डको वर्किङ एज को मा एरर छ कि छैन भनेर चेक गर्ने है। त्यसका लागि हामी टी स्केल को युज गर्छौं। यो टी स्केल को वर्किङ एज र हेड, वर्किङ एज यानी ब्लेड र हेड एकअर्कासँग 90 डिग्री बनाएको हुन्छ है। यो टी स्केलमा एरर छ कि छैन अथवा यो ड्रइङ बोर्डमा छ कि छैन भनेर हामी कसरी चेक गर्छौं भन्दा यो टी स्केललाई हामी यसरी राख्छौं र यसलाई यसरी यहाँ च्याप्पसँग चेप्छौं। त्यसपछि यहाँ हाम्रो यसलाई यसरी हल्का प्रेस गरिन्छ र यसरी तलमाथि हामी यो स्केललाई स्लाइड गर्छौं र ड्रइङ बोर्डको स्मुथनेस चेक गर्नका लागि के गरिन्छ त भन्दा यो स्केललाई यसरी फिट गरिन्छ, यसरी राखिन्छ। त्यसपछि हाम्रो कुनै सोर्सबाट लाइटहरु पास गरिन्छ। यदि यहाँबाट हामीले लाइट, सोर्स अफ लाइट हाम्रो यसरी यसमा गयो भने यो लाइट यहाँबाट पास हुन्छ भने यो बोर्ड हाम्रो स्मुथ छैन है। यो ड्रइङ बोर्ड हाम्रो यसरी अनड्युलेटेड छ जसका कारण लाइट पास भइरहेको छ। त यदि यो टोटल स्मुथ छ भने यहाँबाट हाम्रो लाइट पास हुन सक्दैन, यसले लाइट छेक्छ। यसरी ड्रइङ बोर्डको स्मुथनेस चेक हुन्छ भने ड्रइङ बोर्डको वर्किङ एजका लागि पनि यहाँबाट हाम्रो यो टी स्केलको यो स्टकको यो साइडबाट हामीले लाइट सोर्स अफ कुनै लाइटको सोर्सबाट यदि लाइट पास गराइयो भने यो लाइट यता त्यो साइडतिर जानु हुँदैन। यदि त्यहाँ जान्छ भने यो ड्रइङ बोर्डको वर्किङ एजमा एरर छ भन्ने बुझिन्छ है। तपाईहरु अब लाइट पास त हामी गर्न सक्दैनौं होला है। हामीहरु सिम्पली कसरी बुझ्न सक्छौं भने यसरी दबाउँदा, यसलाई हामीले यसरी प्रेस गर्दा यहाँ सिधा यो मा कुनै अनड्युलेसन आएन। यस्तो अनड्युलेसन आएन भने हामीले के बुझ्ने, हामीले लिइराको जो ड्रइङ बोर्ड छ त्यो चाहिँ ठीक छ, त्यसमा कुनै एरर छैन भन्ने बुझिन्छ है। त्यस्तै टी स्क्वायर को युज चाहिँ केका लागि त? एकदमै इम्पोर्टेन्ट क्वेशन। टी स्क्वायर को युज केका लागि गरिन्छ? The T square are used to draw horizontal parallel line. T square are used to draw horizontal parallel line. यो हाम्रो टी स्क्वायर भयो। यसले हामीहरु के गर्न सक्छौं भन्दा यसरी यसलाई स्लाइड गर्ने, यहाँ प्रेस यहाँ यताबाट दबाएर अनि यता यसलाई वर्किङ एजले हल्का हामीले च्याप्ने अनि यसरी यताबाट यसलाई स्लाइड गराउने। स्लाइड गराएर यो के हो त भन्दाखेरि अब योसँग एक्ज्याक्टली 90 डिग्रीमा रहेको छ। वर्किङ एज र हाम्रो ब्लेड र स्टक चाहिँ एकअर्कासँग 90 डिग्रीमा छन् र अब हामी कुनै पनि ठाउँमा प्यारेलल लाइनहरु खिच्न सक्छौं। जस्तो होरिजन्टल प्यारेलल लाइन, जस्तो मैले यहाँ एउटा लाइन खिचे भने
मैले यहाँ एउटा लाइन ड्र गरेँ। त्यसै गरी मैले फेरि यो टी स्केललाई तल गरेँ, मैले फेरि यहाँ एउटा लाइन ड्र गरेँ। यस्तै मैले फेरि यसलाई माथि गरेर यहाँ लाइन ड्र गरेँ भने अब यी लाइनहरू होरिजन्टल छन् र एकअर्कासँग प्यारलल पनि छन्। त टी स्क्वायरको हाम्रो पर्पज चाहिँ के हो त? टी स्क्वायर आर युज टु ड्र होरिजन्टल प्यारलल लाइन्स। सो हाम्रो तेस्रो इन्स्ट्रुमेन्ट हामीले लिएका छौँ सेट स्क्वायर। सेट स्क्वायर मसँग यो दुईवटा सेट स्क्वायरहरू छ है, दुईटा नै हुन्छ। एउटा सेट स्क्वायर यो छ, यो सेट स्क्वायर यसरी हाम्रो सेट स्क्वायर भयो। यो सेट स्क्वायर चाहिँ 90, 45 र 45 हुन्छ भने त्यसै गरी हाम्रो अर्को सेट स्क्वायर रहेको छ, यो 90, 60 र 30, 90, 60 र 30 है। त एउटा सेट स्क्वायरमा 60 र 30 डिग्रीको एंगल हुन्छ भने एउटामा 45, 45। तपाईहरुले सिम्पली सेट स्क्वायरले कसरी 45 डिग्री बनाउने, कसरी 60 डिग्री बनाउने यहाँबाट देख्न सक्नुहुन्छ। इजिली तपाईले सेट स्क्वायरलाई यसरी राखेर लाइन तान्नु भयो भने 45 डिग्री 90 र 60 बन्छ। तर यो एक्युरेट हैन है। यसरी हामी बनाउन सक्दैनौं। एउटा ड्राइङ पेपरमा हामीहरु एंगल बनाउँदाखेरि, ट्रायंगल बनाउँदाखेरि हामीहरुले यसरी बनाउन मिल्दैन। त्यसका लागि हामीहरुले टी स्क्वायर को युज गर्नुपर्छ। 5 डिग्री इन्क्लाइन लाइन बनाउँदै छौं भने पहिला हामीले यसरी यो हाम्रो टी स्केललाई यसरी राख्ने। यसरी राखेपछि हामीले एउटा होरिजन्टल लाइन लिने। अब यो हाम्रो टी स्केलबाट एक्ज्याक्ट होरिजन्टल लाइन बन्छ भने अब हामीले होरिजन्टल लाइन यो टी स्केललाई छोडेर अब यो लाइनमा हामीले राख्ने। यो लाइनमा हामीले हाम्रो टी स्क्वायर राख्ने र यो पोइन्टबाट मैले 45 डिग्री बनाउनु छ भने मैले यसरी लाइन तान्नु पर्छ। त यो भयो मेरो 45 डिग्री एंगल। मैले टी स्केल र सेट स्क्वायरले 45 डिग्री एंगल बनाए। त्यस्तै मैले यही लाइनमा यसरी राख्दा मेरो यो 60 डिग्री एंगल बन्छ। र त्यस्तै हामीले यो टी स्केलहरुलाई यसरी घुमाउँदा हैन, यसरी घुमाएर एकअर्कासँग राखेर अरु एंगलहरु पनि बनाउन सक्छौं। जस्तो मैले यो टी स्केललाई यसरी राख्यो भने यो बन्छ मेरो 30 डिग्री को एंगल। यो मैले 30 डिग्री को एंगल बनाए। त्यस्तै यो भयो 60 र सेट स्क्वायरले यो भयो मेरो 90 डिग्री एंगल। र सेट स्क्वायर को खास युज चाहिँ के को लागि हो त भन्दा टी स्क्वायर सँग युज गरेर परपेंडिकुलर लाइन बनाउनका लागि। परपेंडिकुलर का लाइन बनाउनका लागि हामीले सेट टी स्क्वायर चाहिँ किन युज गर्नु पर्यो त भन्दा पहिला टी स्क्वायरले हामीले होरिजन्टल लाइनहरु बनाउनु पर्छ। अथवा यदि तपाईको ड्राइङ बोर्डमा कुनै पनि एरर छैन भने ड्राइङ बोर्डको यो फेसमा अथवा यो लास्टको यो पार्टमा तपाईले यसरी राखेर एउटा यसो लाइन तान्नु भयो भने यो लाइन तपाईको ड्राइङ बोर्डको एबोनी पार्टसँग परपेंडिकुलर हुन्छ। त्यस्तै यो पनि परपेंडिकुलर भयो। तर खास कुरा चाहिँ हाम्रो एबोनी पार्टमा चाहिँ कुनै पनि एरर हुनु भएन र यो चाहिँ एकदम होरिजन्टल लाइन बन्नु पर्यो। यो लाइन यस्तो छड्के भइराछ भने यसमा मैले सेट स्क्वायर राख्यो भने अब यो मेरो परपेंडिकुलर हुन सक्दैन। यो 90 भन्दा ठूलो, यो एंगल मेरो 90 भन्दा ठूलो आउँछ। त्यही भएर मेरो
होरिजेन्टल लाइन बनाएर मात्र यसमा मैले सेट स्क्वायरको हेल्पले परपेन्डिकुलरहरू बनाउन सक्छु। हामीले सेट स्क्वायरले र टी स्क्वायरले 30, 60 र 45 डिग्री एंगल बनाउन त सिक्यौं। अब हामी 15 डिग्री र त्यस्तै 15 डिग्री र 75 डिग्री बनाउन हेर्नेछौं। त्यसका लागि पहिला यो टी स्क्वायरलाई लिनुस्। टी स्क्वायरलाई लिएर पहिला होरिजेन्टल लाइनहरु ड्रा गर्नुस्। यो हाम्रो होरिजेन्टल लाइनहरु भयो। त्यसपछि लिनुस् सेट स्क्वायरहरु र एउटा सेट स्क्वायरलाई यसरी यसमा राख्नुस्, यो सेकेन्ड होरिजेन्टल लाइनमा। र त्यसपछि तपाई यो अर्को सेट स्क्वायरलाई यसरी यो सेट स्क्वायरको माथि प्लेस गर्नुस् र यो माथिको वाला सेट स्क्वायरलाई तल माथि स्लाइड गर्नुस् है। फर्स्ट वाला यो 45 डिग्री वाला सेट स्क्वायरलाई यो होरिजेन्टल लाइनमा ठ्याक्क फिट गर्ने र यसलाई चाहिँ मुभ गर्ने हैन। त्यसपछि हामीले अर्को यो 60 90 वाला सेट स्क्वायरलाई लिने र यो सेट स्क्वायरलाई यसमा यसरी तल र माथि स्लाइड गराउने। यसरी स्लाइड गराएर मैले यहाँनिर एउटा पोइन्ट लिए र यो लाइन ताने भने मेरो यो हुन्छ 15 डिग्री। र यस्तै मैले यही लाइनमा राखेर यसरी यो एंगल तान्यो भने यो मेरो 90 डिग्री बन्यो। हामीले यो बनाउँदाखेरि यसरी राखेका थियौं, यसरी हाम्रो 75 बन्यो। अनि अब यसलाई यसमा राखेर योलाई फेरि यस्तो घुमाइदिनुस् अथवा यसलाई यही होरिजेन्टलमा लाइनमा राखेर यसरी यसमा राख्नुस् र यो एंगल यो सेट स्क्वायरलाई यसरी स्लाइड गर्नुस्। स्लाइड गराएर यहाँनिर आएपछि फेरि एउटा लाइन तान्नुस् र यो एंगल तपाईको बन्ने छ 75 डिग्री। यसरी तपाई 15 डिग्री र 75 डिग्री बनाउन सक्नुहुन्छ। र यस्तै यो सेट स्क्वायरलाई यता उता घुमाएर तपाईले 15 डिग्री का मल्टिपलहरु 15 डिग्री, 30 डिग्री, 60 डिग्री, यस्तै 45 डिग्री, 75 डिग्री, 90 डिग्री, 105 डिग्री, 120 डिग्री, 130, 145 डिग्री गर्दै 15 डिग्री का मल्टिपल एंगल्सहरु तपाईले सेट स्क्वायर र टी स्क्वायर को हेल्पले बनाउन सक्नुहुन्छ। हामीले 15 डिग्री बनाए, 30 बनाए, 60, 45, 75, 90 बनाए। त्यस्तै 105, 120, 45, 145 चाहिँ तपाईहरुले आफ्नो बनाउनु होला र बनाएर कमेन्ट गर्नु होला तपाईको भयो कि भएन। भएन भने म यसका यो पनि बनाउन सिकाउने छु। तर म होप गर्छु कि तपाईहरुले यो 105, 120 र 145 आफै बनाउन सक्नुहुनेछ। सकेन भने पनि केही छैन, हामीहरु त्यसका लागि अलगै पनि बनाइदिने छौं। त्यसपछि हामीसँग रहेको छ पेन्सिल्सहरु। ड्राइङमा हामीहरु टोटल 18 टाइप्स अफ पेन्सिल युज गर्छौं। तपाईले ध्यान नदिनु भएको होला है। टोटल हामीहरुसँग 18 टाइप्स अफ पेन्सिल हुन्छन् र 18 टाइप्स अफ पेन्सिललाई हामी 3 वटा ग्रेडमा डिवाइड गर्छौं। फर्स्ट हुन्छ हाम्रो हार्ड ग्रेड पेन्सिल, त्यसपछि मिडियम र सॉफ्ट ग्रेड पेन्सिल। र हामीले भन्यौ 3 वटा ग्रेड छ, हार्ड ग्रेड, मिडियम ग्रेड र सॉफ्ट ग्रेड। त हार्ड ग्रेडमा हाम्रो 6 वटा पेन्सिल हुन्छ भने यस्तै मिडियम ग्रेडमा 6 वटा र सॉफ्ट ग्रेडमा पनि 6 वटा पेन्सिल। त यो हार्डनेस चाहिँ घट्दो क्रममा लेखिनेछ।
है। पहिला ठुलो, त्यसपछि सानो, त्यसपछि त्योभन्दा सानो गर्दै हामीहरू घट्दो क्रममा लेख्ने छौँ। सबभन्दा हार्ड पेन्सिल हामी 9H लिन्छौँ, त्यसपछि 8H, 7H, 6H, 5H, 1 2 3 4 5, 5H र 4H। टोटल हामीसँग 6वटा मात्रै हुनेछन्। 9H बाट घट्दो क्रममा लेख्नुहोस्। 9 8 7 6 5 4, 9H 8H 7H 6H 5H र 4H। त्यसपछि त्योभन्दा सफ्ट आउनेछ हामीसँग 3H, 2H, H, HB, B, 1 2 3 4 5 हुनुपर्ने 6 हो, 5 भइसक्यो। HB, B र F। यहाँनिर एउटा यो मात्रै F मात्रै एउटा अलगै पेन्सिल हुन्छ, यसलाई हामीले अलगै ग्रेड मानेका छौँ। B पछि जानुहोस्, 2B, 3B, 4B, 5B, 6B र 7B गरेर हाम्रो यहाँ 6वटा पेन्सिल हामीले बनाउनु पर्ने पनि 6 थियो है। 2B, 3B, 4B, 5B, 6B, 7B र 7B भनेको सबभन्दा सफ्ट, भेरी सफ्ट र सबैभन्दा हार्ड भनेको 9H। र हामीलाई अहिले बेसिकमा फर्स्टमा ड्रइङ गर्दाखेरि HB, H, 2H, 3H र 4H यो 5वटा पेन्सिलहरुसँग हुन्छ भने हामीले अहिले ड्रइङहरु सुरु गर्न सक्छौं। हामीले सबै पेन्सिलहरु किनिराख्नु जरुरी छैन। हार्ड ग्रेड पेन्सिल, मिडियम ग्रेड पेन्सिल, सफ्ट ग्रेड पेन्सिल गरेर हामीसँग 18वटा पेन्सिल भए पनि हामी 4-5 वटा पेन्सिलहरुले हाम्रो ड्रइङहरु बनाउन सक्छौं। र म हजुरलाई HB, H, 2H, 3H र 4H किन्नु भन्ने सजेस्ट गर्छु। मसँग केही पेन्सिलहरु रहेको छ, जस्तो यहाँ मसँग 2H रहेको छ। H, 2H भनेको तपाई पेन्सिलको लास्ट यो पोइन्टमा गएर हेर्नु होला। पेन्सिलको यहाँ लेखेको हुन्छ 2H। त्यस्तै मसँग अर्को रहेको छ H, 3H, यो मेरो HB पेन्सिल। त्यस्तै यो 4H र एउटा इम्पोर्टेन्ट कुरा कि पेन्सिलको क्रस सेक्सनल एरिया के हो भनेर आउँछ। क्रस सेक्सनल एरिया पेन्सिलको क्रस सेक्सनल एरिया के हो भनेर आयोगको एक्जामहरुमा धेरै आउने गर्छ र अब्जेक्टिभ टाइपको क्वेशनहरुमा पनि धेरै आउने गर्छ। त क्रस सेक्सनल एरिया भनेको बुझौं। हाम्रो यो पेन्सिल भयो, एउटा पेन्सिल लियौं हामी। यो पेन्सिलको योलाई भन्छौं हामी लंगिट्युडिनल एरिया, लंगिट्युडिनल सेक्सन। त्यसपछि योलाई भन्छौं हामी क्रस सेक्सन। पेन्सिलको यो भाग यो देख्न सक्नुहुन्छ तपाईले, यो यस्तो छ। त्यसपछि यो छ हाम्रो, यसलाई भन्छौं हामी लंगिट्युडिनल सेक्सन। त पेन्सिलको क्रस सेक्सनमा हेर्नुस् त यहाँ 1 2 3 4 5 6 1 2 3 4 5 6 गरेर 6 वटा साइडहरु बनेको छ र यस्तो फिगरलाई हामी भन्छौं हेक्सागोनल। त पेन्सिलको क्रस सेक्सनल एरिया भनेपछि हाम्रो के भयो त हेक्सागोनल हुन्छ। तपाई हेक्सागोनलमा टिक गर्नु होला। त्यस्तै कुनै पेन्सिलहरु जस्तो यो मसँग एउटा कलर पेन्सिल छ, यसको चाहिँ हेक्सागोनल शेप नभएर राउन्ड छ, सर्कुलर छ। सर्कुलर क्रस सेक्सन पनि हुन सक्छ। तर हामी जो ड्राइङ पेन्सिलहरु लिने छौं त्यसमा चाहिँ अहिले सम्म सबै ड्राइङ पेन्सिलहरु चाहिँ हेक्सागोनल क्रस सेक्सन भएको हुन्छ। हामी सिम्पल जो नोट लेख्थ्यौं सानो छँदाखेरि, तपाईले अब कुन पेन्सिलले पो लेख्नुभयो थाहा भएन, अहिले आएर थाहा हुँदैछ कि 9H, 8H, HB, 5B, 7B के पो हुँदो रहेछ है। त तपाईले जो पहिला नोटहरु बनाउनु हुन्थ्यो त्यसका लागि हामी HB को युज गर्छौं जनरल नोटका लागि। र त्यस्तै इन्जिनियरिङमा लेटरिङका लागि हामी H र 2H को युज गर्छौं भने
त्यस्तै कन्स्ट्रक्सन लाइनहरु बनाउनका लागि 4H को युज गर्छौं, 4H र 3H को युज गर्छौं। हामीले कन्स्ट्रक्सन लाइनका लागि भन्यौ र लेटरिङका लागि, लेटरिङ भनेको इन्जिनियरिङ ड्राइङ गर्दाखेरिको लेटरिङको लागि हो। यो चाहिँ हाम्रो H र 2H युज हुन्छ भने कन्स्ट्रक्सन लाइनका लागि 3H 4H हरु युज हुन्छ। त्यस्तै जनरल नोटहरु लेख्दाखेरि हामीले भनेका थियौं, जनरल नोट्स लेख्दाखेरि हामी HB पेन्सिलको युज गर्थ्यौं। अहिले आएर थाहा भयो कि 10 सम्म युज गरेको पेन्सिल चाहिँ HB पेन्सिल रहेछ भन्ने तपाईहरु धेरैले अहिले भर्खर थाहा भएको होला है। लीड अफ पेन्सिल, हाम्रो पेन्सिलको लीड चाहिँ दुईटा कुराहरुले बनेको हुन्छ, ग्राफाइट र केओलिन। केओलिन भनेको एक प्रकारको क्ले पनि भन्छौं यसलाई हामी, ग्राफाइट र केओलिन। यदि हाम्रो ग्राफाइटको मात्रा बढी भयो भने, पेन्सिलको लीडमा हाम्रो ग्राफाइटको मात्रा बढी छ, अमाउन्ट अफ ग्राफाइट बढी छ भने पेन्सिल डार्क हुन्छ। हामीले बनाएको यो पेन्सिलले, जुन पेन्सिलमा ग्राफाइट बढी छ त्यसले बनाएको लाइनहरु डार्क हुन्छ। हाम्रो ग्राफाइट चाहिँ डार्कनेसका लागि हुन्छ भने त्यस्तै केओलिन चाहिँ हार्डनेसका लागि हुने गर्छ। यदि पेन्सिलको लीडमा ग्राफाइट बढी छ भने त्यसले खिचेको लाइनहरु, त्यसले ड्रा गरेको लाइनहरु डार्क होलान्, र ग्राफाइटको मात्रा कम छ भने त्यसले ड्रा गरेको लाइनहरु डार्क नहोलान् अथवा कम डार्क होलान् है। त्यस्तै केओलिन अथवा क्ले बढी छ भने त्यो पेन्सिल हार्ड होला र छिट्टै नटुट्ने गर्ला। त्यस्तै यदि केओलिनको मात्रा कम छ भने त्यो सफ्ट होला हैन, सफ्ट होला र छिट्टै टुट्ने गर्छ। हामीले यदि 3H 4H 5H 6H 7H, यसमा यो H भनेको हार्डको लागि हो है। यिनीहरुमा हार्डनेस बढिरहेछ, हार्डनेस 3 भन्दा बढी 4 को छ, 5 को 6 को 7 को छ भने त्यतिबेला त्यो यी पेन्सिलहरुमा केओलिनको मात्रा बढी छ, केओलिनको मात्रा बढ्दै गइरहेछ। त्यस्तै 2H H HB र B, यिनीहरुमा चाहिँ केओलिनको मात्रा घट्दै गइरहेछ भने ग्राफाइटको मात्रा बढ्दै गइरहेछ। ग्राफाइटले डार्क बनाउँदै जान्छ। 2H भन्दा बढी डार्क H भन्दा पनि बढी डार्क HB भनेको हार्ड एन्ड ब्ल्याक भनेर भनिन्छ। हामीले अघि भनेका थियौं यिनीहरु 4H 5H 6H 7H यिनीहरु हार्ड ग्रेड पेन्सिल। त्यस्तै 2H 3H H HB यिनीहरु चाहिँ हाम्रो मिडियम ग्रेड पेन्सिल है। हार्ड ग्रेड पेन्सिलहरुमा केओलिनको मात्रा बढी हुन्छ, केओलिनको अमाउन्ट बढी राखिएको हुन्छ र ग्राफाइट घटाउँदै गइएको हुन्छ र यिनीहरुले ड्रा गरेको लाइनहरु एकदमै मसिनो हुन्छ, तर यिनीहरु हार्ड हुन्छन्। 4H हार्ड भनेको यिनीहरुको लीडहरु टुट्दैन छिटै भने यिनीहरु मिडियम ग्रेड र सफ्ट ग्रेड पेन्सिलहरुको निम चाहिँ टुट्छ, तर तिनीहरुले डार्क लाइनहरु दिन्छन्। हार्ड HB भनेको हार्ड एन्ड ब्ल्याक भइहाल्यो। त्यस्तै यो भन्दा पनि ब्ल्याक अझै हाम्रो 2B होला, 3B गर्दै ब्ल्याक होला, तर त्यो सफ्ट हुँदै जाला, त्यसमा केओलिनको अमाउन्ट घटाउँदै लगिएको होला। त्यस्तै हामीसँग दुईवटा अरु स्पेशल पेन्सिलहरु पनि छन्। जो पहिलो हाम्रो रहेको छ मेकानिकल पेन्सिल। मेकानिकल पेन्सिल, यसलाई अटोमेटिक पेन्सिल पनि भन्छन्, यसलाई हामी अटोमेटिक पेन्सिल पनि भन्ने गर्छौं र यसले 0.3 mm 0.5 mm 0.7 mm र 0.9 mm का लाइनहरु ड्रा गर्छ। त्यस्तै अर्को छ फाइन लिड पेन्सिल।
र यो पेन्सिललाई चाहिँ हामीले नो निड टु सार्प, यो पेन्सिललाई हामीले सार्प गर्नु पर्दैन। दुईवटा इम्पोर्टेन्ट पोइन्टहरु छ, यो नोट गर्नु होला। इफ द amount of graphite increases, if the amount of graphite increases in the lead of pencil, then it becomes dark, र if the amount of kaolin अथवा क्लेलिन पनि भन्छौं र क्ले पनि भन्ने गरिन्छ, increases, if the amount of kaolin clay increases, then the hardness of lead of pencil increases. So अब हेरौं एच पेन्सिल र एचबी पेन्सिल का डिफरेन्सेसहरु। एच भनेको एच स्ट्यान्ड्स फर हार्डनेस अफ पेन्सिल, त्यस्तै एचबी स्ट्यान्ड्स फर हार्ड एन्ड ब्ल्याक अफ लीड अफ पेन्सिल, हार्डनेस अफ लीड अफ पेन्सिल, र एचबी स्ट्यान्ड्स फर हार्ड एन्ड ब्ल्याक अफ लीड अफ पेन्सिल। त्यस्तै एच पेन्सिल चाहिँ लार्ज अमाउन्ट अफ क्ले अथवा केओलिनले बनेको हुन्छ भने एचबी चाहिँ लार्ज अमाउन्ट अफ ग्रेफाइटले बनेको हुन्छ र त्यसमा अलिकति क्ले अथवा र केओलिन युज गरिन्छ। त्यस्तै एच को लीड चाहिँ एकदमै हार्ड हुन्छ भने एचबी को लीड चाहिँ सफ्ट हुन्छ। एच पेन्सिलहरुको युज चाहिँ हामीहरु इन्जिनियरिङ राइटिङ अथवा जनरल लाइन वर्कहरुका लागि बनाउँछौं, जनरल लाइन वर्कहरुमा युज गर्छौं। त्यस्तै एचबी पेन्सिल चाहिँ जनरल नोट टेकिङका लागि अघि हामीले भनिसक्यौं र वर्किङ स्किलहरुका लागि युज गरिन्छ। सो स्पेशली हाम्रो ड्राइङ पेपर भयो है, साइजका आधारमा हामीले ड्राइङ पेपरलाई A0, A1, A2, A3 र A4 गरेर हामीसँग 5 वटा ड्राइङ पेपर्सहरु रहेका छन्। सो हाम्रो A0 को साइज रहेको छ 841 into 1189, यो सबै हाम्रो mm मा रहने छ। 841 into 1189 mm। यति तपाईले याद गर्नुभयो भने यसपछि तपाईले याद गर्नु पर्दैन, सेम अगाडिको जस्तै रुल लाउनुस्। 841 लाई यता लेख्नुस् र 1189 को हाफ गर्नुस्। 1189 को हाफ कति हुन्छ त 594 mm। त्यस्तै फेरि 594 लाई यहाँ लेख्नुस् र 841 को हाफ गर्नुस् 420 mm, 420 mm। यहाँ 420.5 mm भए पनि हामी 420 mm लिन्छौं। त्यस्तै फेरि यो 420 mm लाई यहाँ लिनुस् 420 mm इन्टु यो 594 को हाफ गर्नुस्। 594 को हाफ कति हुन्छ त 297। त्यस्तै अब फेरि 297 लाई यहाँ लेख्नुस् है, फेरि 297 यहाँ लेखेपछि फेरि 420 mm को हाफ गर्नुस्, त्यो भनेको 210 mm। यो हाम्रो लेन्थ र ब्रेथ, जहिले पनि हामी लेन्थ ब्रेथ र हाइटमा यसरी हाम्रो हुनेछ। तपाईले के बुझ्नु पर्यो भन्दा पहिलोको लेन्थ हो र दोस्रो ब्रेथ हो। त्यस्तै कहिलेकाहीँ L/B लेन्थ/ब्रेथ को रेशियो कति हो भनेर सोध्छ है, त्यो भनेको हाम्रो 1/√2 हुन्छ। यो तपाईले सबै क्याल्कुलेट गर्नुभयो भने यहाँ पनि 1/√2 आउनेछ रेशियो लिनुभयो भने। त्यस्तै यो र यसको रेशियो 1/√2 आउनेछ, गर्दै सबैको रेशियो हाम्रो कति आउनेछ √2। त्यस्तै
हामीलाई ए नट साइजको कहिलेकाहीँ सोध्छ कि एरिया कति हो, यो लेन्थ भयो यो ब्रेथ भयो, यसलाई मल्टिप्लाई गर्नुभयो भने तपाईँ पाउनुहुनेछ 1 मिटर स्क्वायर। त ए नट साइजको एरिया कति हुने रहेछ 1 मिटर स्क्वायर। त्यस्तै हामीसँग यहाँ एउटा यो A4 साइजको पेपर रहेको छ। त्यस्तै हामीसँग अहिले यहाँ ए नट साइजको पेपर पनि छ। यो हाम्रो ए नट साइजको पेपर हुन्छ। यो हामी फर्स्टमा हामी ए नट साइजको पेपर युज गर्ने छैनौँ, हामी पहिला A3 साइजको पेपर युज गर्नेछौँ। त्यसै गरी यो हाम्रो A3 साइजको पेपर हो। हामी बेसिक ड्रइङहरू यो A3 साइजको पेपरमै गरेर तपाईँलाई देखाउनेछौँ र तपाईँले पनि अर्को भिडियो आउन्जेलसम्म सबै ड्रइङ इक्विपमेन्ट सहित आउनुपर्नेछ र A3 साइजको पेपरहरू पनि ल्याउनु होला। रहेको छ हाम्रो फ्रेन्च कर्ब, यहाँ देख्न सक्नुहुन्छ यो फ्रेन्च कर्ब, यसलाई फ्रेन्च कर्ब भनिन्छन्। अब यसको नामैले क्लियर छ, यसको के युज हुन्छ त भन्दाखेरि हाम्रो कर्ब बनाउनको लागि। जस्तो मलाई कुनै यो दुईवटा पोइन्ट छ, यो पोइन्टमा मैले कर्ब बनाउनु छ भने हाम्रो फ्री ह्यान्ड कर्ब कहिले यस्तो यस्तो हुन्छ भने यो फ्रेन्च कर्बको हामीले यसरी युज गर्यो भने हामी ठ्याक्क यो दुईटा पोइन्टमा यस्तो कर्बहरू बनाउन सक्छौँ। हाम्रो डिफ्रेन्ट कर्बहरू बनाउँदाखेरि यो फ्रेन्च कर्बको युज हुने गरिन्छ। यदि तपाईँले यस्तोवाला सेड स्क्वायरहरू किन्नु भएको छ भने यो सेड स्क्वायरको इनबिल्ट तपाईँको फ्रेन्च कर्बहरू दिएको हुन्छ। त्यस्तै एउटा अलगै प्रोटेक्टर पनि किन्नु पर्दैन, यो सेड स्क्वायरमा प्रोटेक्टर पनि दिएको छ जसले तपाईँले एङ्गल पनि मेजर गर्न सक्नुहुन्छ। इरेजर पनि हामीहरूको नर्मल इरेजर जो हामी 9-10 मा यो इरेजर युज गर्थ्यौँ, यो चाहिँ अलि हार्ड हुन्छ है। त हामी इन्जिनियरिङ ड्रइङ गर्दाखेरि यो इरेजरहरू लिनेछौँ जो चाहिँ अलि सफ्ट हुन्छ। यो हार्ड इरेजरले चाहिँ हाम्रो पेपरको सर्फेसमा रब गर्दाखेरि यसले च्यात्तिने अथवा अरू समस्याहरू पनि ल्याउँछ। जस्तो हाम्रो पेपरै च्यात्तिन्छ भने कति बेला यसले बढी दागहरू पनि बस्छ भने हामी यो इरेजर युज गर्नेछौँ जसले हामीलाई इजी हुन्छ। त्यसै गरी हामीसँग एउटा अर्को इन्स्ट्रुमेन्ट रहेको छ कम्पास। हाम्रो 9-10 क्लासमा हामी बेसिक सेकेन्डरी लेभलमा यो कम्पासहरू युज हुन्थ्यो भने इन्जिनियरिङ ड्रइङमा हामी यसको पनि युज गर्नेछौँ र बढी जसो हामी यो कम्पासको युज गर्नेछौँ। देख्न सक्नुहुन्छ यिनी दुईटामा डिफ्रेन्स छ। यो कम्पासलाई हामी बो कम्पास भन्छौँ र यसको विशेषता के छ भनेपछि यसले 0.1 0.2 जस्ता साना डायमिटरका सर्कल पनि तपाईँहरू ड्र गर्न सक्नुहुन्छ भने यो कम्पासले चाहिँ तपाईँहरूले सानो एमएमको 0.1 0.2 एमएमको सर्कलहरू चाहिँ ड्र गर्न सक्नु हुँदैन। सो हाम्रो लास्ट इन्स्ट्रुमेन्ट र एकदमै इम्पोर्टेन्ट इन्स्ट्रुमेन्ट रहेको छ मिनी ड्राफ्टर। यो हो हाम्रो मिनी ड्राफ्टर, तपाईँहरू देख्न सक्नुहुन्छ। र यो मिनी ड्राफ्टर किन्दाखेरि तपाईँहरूलाई म केही ध्यान दिनुपर्ने कुराहरू बताउँछु। जस्तो यो किन्दाखेरि ध्यान दिनु होला, यो स्केल छ यसमा दिएको, यो स्केल एकअर्कासँग 90 डिग्री ठ्याक्कै परपेन्डिकुलर छ कि छैन। यदि यो परपेन्डिकुलर छैन भने तपाईँले किन्नुभएको ड्राफ्टरको कामै छैन, त्यस्तो ड्राफ्टर नकिन्नु होला। त्यस्तै अर्को ध्यान दिनुपर्ने कुराहरू, यो फिक्स गरेको जोइन्टहरू सेम छ भने यो ड्राफ्टरमा कुनै इरर छैन। र कुनै ड्राफ्टरहरू कस्तो पनि पाइन्छ भन्दाखेरि एउटा यस्तो र अर्को चाहिँ नटले जोडेको। त्यो चाहिँ कस्तो भन्दाखेरि यो इम्पोर्ट एक्सपोर्ट गर्दाखेरि यताउता गर्दाखेरि यो ड्राफ्टरहरू टुटेर त्यो सबकिपरले आफै एउटा नट कसेको। त्यस्तो ड्राफ्टरले यदि तपाईँले काम गर्नुभयो भने तपाईँले बनाउनु भएको ड्रइङमा धेरै इरर आउने गर्छ र काम हुँदैन त्यही भएर यी कुराहरूमा ध्यान दिनु होला ड्राफ्टरहरू किन्दाखेरि। त्यसै गरी तपाईँले यो टी स्केल किन्दाखेरि पनि यो चेक गर्नु होला कि यसको यो हेड र ब्लेड, यो हेड पार्ट र ब्लेड पार्ट एकअर्कासँग परपेन्डिकुलर छ कि छैन, यो राम्रोसँग अलि हेरेरै तपाईँ थाहा पाउन सक्नुहुन्छ। त्यसै गरी यो भाग पनि यदि चर्केको अथवा टुटेको छ भने त्यसले पनि पछि गएर इररहरू दिन्छ। त्यही भएर यस्तो प्रोटेक्टरहरू
यो एकदम फिक्स छैन, त्यो चाहिँ नकिन्नु होला। त्यसपछि अब म देखाउने छु यो ड्राफ्टरलाई कसरी फिट गर्ने र यसलाई कसरी युज गर्ने र सो यो ड्राफ्टर रहेको छ। यो ड्राफ्टरलाई चाहिँ तपाईले ड्राफ्टरको यो भागलाई चाहिँ यो हामीले एउटा यो अहिले हामीसँग ड्राइङ बोर्ड छैन, यो व्हाइट बोर्डलाई हामीले ड्राइङ बोर्ड मानेका छौं। यो बोर्डलाई चाहिँ अब यो बोर्डमा फिट गर्नका लागि तपाई आफ्नो ड्राइङ बोर्डमा कसरी फिट गर्नुपर्ने छ भन्दाखेरि यसरी राख्नु होला कि यो स्केल चाहिँ तपाईले यो पुरै टेबलमा तपाईले यता र उता लग्न सक्नुपर्ने छ। यदि तपाईको यहाँ राख्नुभयो र तपाईको स्केल यहाँ पुगेन भने तपाईले यहाँ ड्रा गर्नु पर्यो भने फेरि तपाईले यसलाई खोल्नु पर्ने हुन्छ, फेरि तपाईले सेट गर्नुपर्ने हुन्छ हैन, फेरि तपाईले पेपर सेट गर्नु पर्यो। त्यसका लागि त्यो भन्दा तपाईले ड्राफ्टर बीचमा सेन्टरमा अथवा सेन्टर भन्दा अलि साइडमा राख्नु भयो भने तपाई पहिला चेक गर्नु होला मेरो ड्राफ्टरको स्केल सबै कर्नरमा इक्वली पुगिरहेको छ कि छैन। यदि यसरी पुगिरहेको छ भने अब तपाईले मज्जाले आफ्नो ड्राफ्टरलाई यसरी यो स्क्रू घुमाउनुस् पहिला अनि यहाँ राख्नुस्, राखेर यसलाई मज्जाले कस दिनुस्। यो कसिएपछि यहाँ सेट भयो। अब तपाईको एकचोटी ड्राफ्टर सेट भइसकेपछि त्यसलाई चलाउने हैन, यसको यो वर्किङ एजहरु यो पनि हेर्नुस्, यो एकअर्कासँग प्यारलल हुनुपर्छ। यता गर्दाखेरि पनि यी दुईटाको बीचको डिस्टेन्स हमेशा इक्वल छ, सधैँ इक्वल छ। त्यस्तै यता पनि सधैँ इक्वल छ। यदि तपाईको यो रडहरु तपाईको बाङ्गो छ भनेपछि त्यस्तो ड्राफ्टर पनि तपाईहरु नकिन्नु होला है। त्यसपछि यो छ हाम्रो यो घुमिरहेछ यो स्केल, यसलाई चाहिँ हामीले यहाँनिर यो जीरो सानो लाइन छ, यो लाइनलाई यो स्केलको यहाँनिर जीरो छ जो कि एउटा कम्पास हो, यसमा यो जीरोसँग कोइन्साइड गराउनु होला अनि यो स्क्रूलाई कस्नु होला। सो अब तपाईको मिनी ड्राफ्टर सेट भइसकेको छ। के हो नहीं। सो अब तपाईको मिनी ड्राफ्टर सेट भइसकेको छ। मिनी ड्राफ्टर भनेको चाहिँ टी स्क्वायर प्रोटेक्टर र सेट स्क्वायरहरुको कम्बिनेसन नै एउटा मसिन हो जो कि मिनी ड्राफ्टर हो। तपाई जुन काम टी स्क्वायरले गर्न गर्नुहुन्छ त्यो तपाई मिनी ड्राफ्टरले पनि गर्न सक्नुहुन्छ। त्यस्तै प्रोटेक्टरको काम पनि तपाईले मिनी ड्राफ्टरले नै गर्न सक्नुहुन्छ भने सेट स्क्वायरको काम पनि मिनी ड्राफ्टरले नै गर्न सक्नुहुन्छ। हामीले भनेका त्यस टी स्क्वायरको काम चाहिँ के हो त? टी स्क्वायरलाई हामी के युज गर्छौं? होरिजन्टल प्यारलल लाइन खिच्नको लागि। त्यस्तै प्रोटेक्टरको काम के हो? एंगल नाप्नका लागि। र सेट स्क्वायरको काम चाहिँ के हो त? सेट स्क्वायरको काम परपेंडिकुलर लाइन तान्नको लागि है। यहाँ देख्न सक्नुहुन्छ यो मैले परपेंडिकुलर लाइन बनाए। यी दुईटा स्केल एकअर्कासँग परपेंडिकुलर हुन्छ त यसले सेट स्क्वायरको काम गर्यो। त्यस्तै मैले यो लाइन ताने, त्यसपछि यस्तै यो लाइन ताने, त्यस्तै मैले यता ताने भने यी सबै लाइनहरु एकअर्कासँग प्यारलल पनि छन् है। पज गर। यो हाम्रो यसले परपेंडिकुलर लाइन खिच्यो, ड्रा गर्यो जो कि हाम्रो सेट स्क्वायरको काम हो। यस्तै हामीले योलाई नहल्लाइकन यता र उता गरेर हामीले होरिजन्टल प्यारलल लाइनहरु, यो एउटा होरिजन्टल लाइन भयो, यस्तै यो अर्को होरिजन्टल लाइन भयो, यस्तै यो, र यिनीहरु एकअर्कासँग परपेंडिकुलर पनि छन् है। यो के भयो त? एकअर्कासँग प्यारलल होरिजन्टल लाइन भयो। यसले टी स्क्वायरको काम पनि गर्यो। त्यस्तै अब यसले कम्पासको काम चाहिँ कसरी गर्छ त भन्दा, मानौ कि मैले एउटा यसरी एंगल खिचे, लाइन ताने र
यो मैले एंगल यसरी एउटा एंगल नापे। अब यहाँनिर मलाई एउटा कम्पास चाहिन्छ, यो कति छ कति एंगल छ भन्नको लागि है। तर यदि तपाईले यसरी यहाँनिर पज गर्दा अब मैले यो एंगल नाप्नु छ भने मैले यो मिनी ड्राफ्टरले पनि यो एंगल नाप्न सक्छु। त्यसका लागि मैले यसलाई यो स्क्रूलाई अलि लुज गर्ने, लुज गरेर मैले यसलाई यसरी यहाँ राख्ने र नाप्नु पर्ने एंगलमा मैले यसरी यसलाई घुमाएर राख्ने। अब यहाँ मेरो भइसकेको छ यो। त यहाँनिर जो अघिको लाइन थियो यो लाइन पुगेर यहाँ 52 डिग्रीमा पुगेको छ भनेको यो एंगल हाम्रो कति रहेछ त 52 डिग्री। अब तपाईले यो एक्युरेट रहेछ कि नै भनेर हामी प्रोटेक्टर पनि नाप्न गइरहेका छौं। हेर्नुस् यहाँ यो हामीले प्रोटेक्टर सेट गर्यौं, यो ठ्याक्कै 52 डिग्री छ, ठ्याक्क 51 52 गरेर हाम्रो 52 डिग्रीको बनेको छ। सो तपाईले देख्नुभयो प्रोटेक्टरको सेट स्क्वायरको र टी स्क्वायरको कम्बिनेसन भनेको के हो त मिनी ड्राफ्टर। यो हाम्रो मिनी ड्राफ्टर। तपाईले राम्रोसँग मिनी ड्राफ्टर चलाउन जान्नुभयो भने तपाईले पेन्सिलहरु, इरेजरहरु, ड्राइङ शीटहरु मात्र भए पनि पुग्छ। तपाईले अरु कुनै स्केल चाहिदैन र कुनै सेट स्क्वायर चाहिदैन, टी स्क्वायर चाहिदैन। सो हामीलाई बेसिकमा चाहिने सबै इन्स्ट्रुमेन्टहरु यति नै हो। तपाईहरुले ड्राइङ सिक्नका लागि यति इन्स्ट्रुमेन्टहरु किन्नुस् अथवा किनेर राख्नु भएको छ भने पनि ठीक छ। र अर्को भिडियोमा हामीहरु कसरी ड्राइङहरु बनाउने भनेर बेसिक ड्राइङहरु बनाउने छौं, जो हाम्रो मोड्युल 2 रहनेछ। भिडियो हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद।